छोडले मेजोर फटाकोके जाप्छ मेजोरले सदालख गा रामा भ्यामना नाकुङ माचाङ गा उमा बलाल मगर अनलाइन क्लास मगर ढुट केटके मेली सपेली सिंह इस अनलाइन क्लास कुरुम बुझ फटकोके धालिङ धालिङ लासुले हटिङ कानु मगर संसार फोटो ग्यालेरी एडमिन्चुकोके फेरि र मेजोरले सदालख गा रामा भ्यामना नाकुङ माचाङ टुन बजिङ होला के बजेसम्म गा मगर ढुट अनलाइन क्लास केटके नाकुड डी लामा जात म चाइ चाइ राख्या छ नि क्लास लाग ज ध्यान या क्या छ नि टेलाङ तिसिनिङ नाकुमा जाङ राके मटगाहेकाङ ओट छनाङ नाको खटा माफिङ्गिलाङ र ठिला माजात म नाको केङै फेरि र क्रम सङ्ख्याको छ रिकाके रिकाक लङ्गै छिनिङ र नाको र ढिला माजात म चाइ चाइ राख्या छ नि है त त्यो चाहिँ नाको पटकको केङै कच्छ लाग्छ मनिटा जाटाङ जाटलाङ क्रम संख्या दिन्छ क्रम संख्या क्रम संख्या नागरिक के रहेको नोके भनेको नोके भनेको पिस्ने के पिस्ने मैले पिस्छु पिस्ने पिस्न के मैले अचार पिस्छु मैले मकै पिस्छु डास्के भनेको छोड्ने छोड्ने छोड्न ओ दास के भन्छ भनिन्छ नि छोड्न हिँड्छ विदेशतिर जाने गरे भनेको दासके भनेको छोडाउने सेन्के भनेको फैलिने के सेन्माले भन्छ नि फैलिने फैलिन फैलिन लाएको छ भन्छ नि स्याके भनेको स्याके भनेको फल्ने के फल्ने के फल्ने स्याटक्के भनेको फलाउने फलाउने फलाउन सेटके भनेको सुनाउने सेटाके भन्ने भन्छ है सेटके भनेको सुनाउने नुके भनेको पिस्ने पिस्न मैले अचार पिस्छु मैले मकै पिस्छु होइन पिस्ने चिज जे पनि पिस्ने चिज के पिस्ने भनेपछि के पिसिन्छ हामीले कोदो पिस्ने होइन मकै पिस्ने गहुँ पिस्ने चामल पिस्ने अचार पिस्ने भन्छ नि
त्यसलाई नोके नोको तालतिर थोप्ला छ नो अनि हो सँगै उच्चारण भएको छ नाकेश्वरमा नोके भनेको पिस्ने दासके भनेको छोड्ने दासके भनेको छोड्ने है छोड्ने छोड्न अनि दासके भनेको छोडाउन अनि सेनके भनेको फैलिने ओहो नाकुञ्च धलिङ बाख्रा सेनले सा भन्छ नि हो तपाईँको त धेरै बाख्रा फैलिएछ भन्छ नि त्यति बेला चाहिँ सेनके भन्छ स्याके भनेको फल्ने सदाक स्याके घोर्ले स्याके भनेको आँप फल्ने अनि सुन्तला फल्ने स्याके स्याटक्के भनेको फलाउने के मेहनत गरेर फलाउने भन्छ नि के चिजहरू फलाउने भन्छ नि तरकारीहरू स्याटक्के अनि सेटके सेटाक्के भनेको सुनाउने सुनाउन गै सेटाक्लाङ मैले सुनाउँछु तपाईँले सुनाउनुहुन्छ नाकै सेटाक धनिस तपाईँले सुनाउनुहुन्छ नोके भनेको पिस्ने गै नुक्लाङ मैले पिस्छु गै छोप नुक्लाङ भनेको मैले अचार पिस्छु मैले मकै पिस्छु गै मकै नुक्लाङ दासके भनेको छोड्ने ओ साथीलाई छोड्न हिँडेको लफाके दासके भएछ भन्छ नि दासके भनेको छोड्न मैले साथीलाई छोड्न हिँडेको है लफाके दासके भएछ अनि दासाके भनेको छोडाउने केही चिज छोडाउने कि अम्मल चिजहरू खान्छ नि त्यति बेला फेरि छोडाउने छोडाउनु पर्छ भन्छ नि बच्चा बच्चीहरूले दुध खाँदाखेरि छोडाउनु पर्छ भन्छ नि दासाके फर्स्टले अब त कराङ्छ छाना अब त ठुलो भयो अब खानुहुन्न छोडाउनु पर्छ दासाके फर्स्टले भन्छ नि फैलिने भनेको सेनके ए जताततै सेनमले भन्छ नि जताततै फैलिएको छ अनि स्याके भनेको फल्ने स्याके भनेको फल्ने स्याके पामाले हिस्याके पामाले के फल्न लागेको छ सटक स्याके पामाले आँप फल्न लागेको छ अनि आरु फल्न लागेको छ छिनिङपिहिन हिस्याले छिनिङपिहिन घोर्ली स्याले आजभोलि आरु फल्छ अनि आँपहरू फल्छ अनि कटहरहरू सटक स्याले स्याले भनेको फल्छ अनि स्याटक्के भनेको फलाउने धेरै मिहिनेत गरेर फलाउनुपर्छ होइन हामीले टमाटरहरू काँक्रोहरू फलाउनुपर्छ नि अनि सेटके भनेको सेटाक्के भनेको सेटाक्के अथवा सेटके ठाउँ अनुसार फरक हुन्छ जस्तो कि सेटाक्के सुनाउने सेटके सुनाउने भन्छ नि नाकुङ सेटमा हिले भनेको खबर के खबर भन्छ नि सुनाउने सेटाक्ने भन्छ नि सुनाउनु अनि सुनाउनु सेटाक्ने भनेको सुनाउनु नोके भनेको नोकेको क्रिया पनि बन्छ मैले पिस्छु तपाईँले पिस्नुहुन्छ अब फेरि अरू होस् त्यहाँ छ नि अब फेरि पनि अरू सुन्नुहोला
झेम्के भनेको मुस्ने के मुस्ने झेम्के भनेको मुस्ने के मुस्ने मुस्ने भन्छ नि पिठो मुस्ने अनि माटो मुस्ने भन्छ नि टुस्के भनेको टेक्ने के टुस्के घुँडाले टेक्ने के टुस्के टेक्ने घुँडाले टेक्ने के टोङ्के भनेको उभिने म गा टोङ्के मायुक्लाङ म उभिन सक्दिन म उभिन सक्छु गा टोङ्के एक्लाङ टोङ्के भनेको उभिने सोहन के भनेपछि या थोप्ला दिने है सोहन के भनेको तीर्था लाने तीर्था लाने के दिसोना भन्छ नि तीर्था लाग्यो गोहोके भनेको उठाउने के गोहोके उठाउने के बिस्कुट लेख्नु है त ब्राकेटमा जस्तै सुत्ने मान्छेलाई उठाउने भन्छ नि सुत्ने मान्छेलाई उठाउने भन्छ नि तर सोटके भन्छ नि त्यो भनेको सोटके भनेको उठाउने भन्छ सुतेको मान्छेलाई बसेको मान्छेलाई सोटके भन्छ होइन तर बिस्कुटहरू उठाउनेलाई गोके भन्छ बिस्कुटहरू उठाउनेलाई गोके अनि बिस्कुट भनेपछि केही चिज पोखिन्छ नि पोखिँदाखेरि हामीले उठाऊ भन्छ नि गोहो गोहो के भन्छ के अनि के चिज पोख्यो भने उठाऊ भन्दाखेरि गोहो के भन्छ बिस्कुटहरू होइन अनि के चिज पोखिएको घो के भनेको छोप्ने के ल घो त भन्छ नि छोप्ने नाकेको भन्छ मलाई छोप मलाई छोप नाकेको भन्छ घो मात्रै घोको भुके भन्छ नि भुके भुके भनेको भुक्ने कुकुरले भुक्छ झेम्के भनेको मुस्ने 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 भन्छ नि मुस्ने पनि भन्छ मुस्ने के मुस्ने रोटीहरू पिठोहरू पिठोहरू मुस्ने के मुस्ने टुस्के भनेको टेक्ने के घोडाले टेक्ने के घोडाले टेक्ने अनि टोङ्के भनेको उभिने ल नाको टोङ्ने त भन्छ नि ल तपाईँ उभिनु त भन्छ नि सोहनके भनेको नाको डल्तिर थोप्ला छ है सोहनके सोहनके भनेको तिर्खा लाग्ने के आके दिसो ना मलाई तिर्खा लाग्यो सोना
मलाई तिर्खा लाग्यो। अनि गुहोके भनेको उठाउने, उठाउन, उठाउने सुतेको मान्छेलाई उठाउने, बसेको मान्छेलाई उठाउने भनेको सोटके हुन्छ है त। अनि बिस्कुनहरू, बिस्कुनहरू उठाउने भनेको गुहोके हुन्छ। अनि च्याप्प छोप्ने के, छोप्ने भनेको घोके। अनि हुके भनेको, हुके भनेको भुक्ने। कुकुरले भुक्छ, चेहुले हाउ हाउ हाउ, टेम चेहुले हाउ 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 गरी कुकुरले भुक्छ, चेहुले। झेम्के मुस्ने, मुस्ने पनि भन्छ, मुस्ने हुन्छ होला न, मुस्ने स। मैले मुस्छु, मुस्छु हुन्छ, मैले मुस्छु, मुस्ने, मैले मुस्ने भन्छ नि, मैले मुस्ने। गई झेम्के, गई गई बेभोक भन्छ न पिठोलाई, गई बेभोक झेम्के, मैले पिठो मुस्ने। अनि टुस्के भनेको घुँडाले टेक्ने के, घुँडाले यसो टेकिन्छ नि, खुट्टाले टेक्ने टोहोङ्के होइन, खुट्टाले टेक्नेलाई टोहोङ्के भन्छ। अनि घुँडाले मात्र टेक्नेलाई टुस्के भन्छ के, घुँडाले मात्र टेक्नु के, घुँडा खुट्टा खुम्च्याएर घुँडाले टेक्ने के, घुँडाले टेक्ने भनेपछि टुस्के हुन्छ है। अनि खुट्टाले उभिने भनेको टोहोङ्के। अनि सोन्के भनेको तिर्खा लाग्ने, लाग्न, नाके दी सोहनके पामाले मलाई तिर्खा लाग्न लागेको छ, नाको के दी सोनमाले तपाईँलाई तिर्खा लागेको छ। नाङ्के दी सोनमाले तलाई तिर्खा लागेको छ। अनि गुहोके भनेको उठाउने, सुत्ने मान्छेलाई, बस्ने मान्छेलाई उठाउनेलाई सोटके होइन, सोटके। अनि बिस्कुनहरू उठाउनेलाई गुहोके। अनि घोके भनेको छोप्ने, होस लखाके च्याप्प गोलाङ, म त्यो साथीलाई च्याप्प समात्छु। हुके भनेको भुक्ने, कुकुरले भुक्छ, चिएहुले, चिएकुरी घुचाले भन्छ नि कुकुरले कति भुकेको। झेम्के मुस्ने, मुस्ने पनि हुन्छ होला, मुस्ने, मुस्ने। मुस्ने पनि, मुस्ने पनि, मुस्ने। अनि टुस्के भनेको घुँडाले टेक्ने, टेक्न के, खुट्टा खुम्च्याएर घुँडाले मात्रै। अनि टोङ्के भनेको घाटुङ मन, म उभिएको छु, म उभिएको छु, घाटुङ मन भन्नु पर्यो। अनि सोनके भनेको तिर्खा लाग्ने, लाग्न, नाके दि सोनमाले मलाई तिर्खा लागेको छ। गोहोके भनेको उठाउने, उठाउन। बिस्कुन नेहे खेरमा भन्छ है, खेरमा भन्छ बिस्कुनलाई, खेरमा। खेरमा भनेको बिस्कुन, बिस्कुन खेरमा गो भन्छ नि, ने खेरमा गो, तैले बिस्कुन उठाउ, मै खेरमा गोलाङ, मैले बिस्कुन उठाउँछु, मै खेरमा गोलाङ भनेको मैले बिस्कुन उठाउँछु। ल ओसी चाहिँ माकला खेरमाले खो भन्छ नि, ल त्यो त पछ तलतिर डौडेको छ, ल त्यसलाई छोप भन्छ नि, ल ल ल ल खोरोके पार लुट्न खोज्यो, छोप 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 भन्छ नि, घो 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 भन्छ है, घो हो भनेको छोप। सिहीबाटी उचाले भन्छ नि कुकुरले कति भुकेको हो, सिए ही भाटी भनेको, ही भाटी, ही भाटी भनेको पनि कति है, चे ही भाटी उचाले।
ए जीव भनेको कुकुर, कुकुरले गराउन पर्यो भने ए गर्ने है, कुकुरले। हिबाटी भनेको कति, कुडिक पनि हुन्छ है, कुडिक हुचाले भुकेको हो। चलेको जनाउँछ भुकेको हो भनेको आले होइन, चिर हिबाटी हुचाले भनेको कुकुरले कति भुकेको हो भन्छ नि। डेलिङ छान्टी के भनेको छान्ने के, राम्रो राम्रो मान्छे छान्छन्। अनि जाडको छोकरालाई पनि छान्डी के भन्छ। भास्के भनेको हिँडाल्ने, मैले भाइलाई हिँडाल्छु, हिँडाल्न खोजेको छ, केही चिज हिँडाल्न खोजेको छ। दुलै हिँडाल्न खोजेको छ केही चिज, के भर्खर रियाले हिँडाल्न खोजेको छ भास्के पामाले। परिस्के पढ्ने, पढिसके पढाउने, मैले पढाउँछ न पढाउने। तपाईँले पढाउनुहुन्छ नाकै परिसाक डनिस हुन्छ है, परिसाक डनिस भनेको पढाउनुहुन्छ। रेट के भनेको हाँस्ने, रेट के, रेट के हाँस्ने। के रे चाले भन्छ नि, हाँस्ने, हाँस्न, अरूलाई हाँस्न हुँदैन। अरू के रेट के माछाले, अरू के रेट के माछाले, चिए हिबाटी उचाले भनेको कुडिक, चिए कुडिक उचाले भने भन्छ नि, तर एउटै हो है, हिबाटी आले, हिबाटी उचाले भन्छ नि। रे टाक के, रेटाक के भनेको हसाउने, हसाउने कलाकार। हिमाटी रेटाक्छले, कुडिक रेटाक्छले भन्छ नि, कति हँसाको। रात के भनेको रुने, रुन्चे, रुन। रात के भनेको रुहाक के भनेको रुवाउने, रुहाक के भनेको भाइलाई रुहाक के भन्छ नि, रुवाउने, रुवाउने, रुवाउन। अरूलाई रुवाउन हुँदैन, रोहाके माछाले, अरू के रोहाके माछाले। जाटाके भनेको गराउने, जाटाके, केही चिज गराउने। जाटाके परिसले गराउने, गराउनु पर्छ। रिकाक के भनेको लेखाउने, के रिकाक के भनेको लेखाउने। मैले होमवर्क लेखा, रिकाक के ले भाइ बहिनीहरूलाई, विद्यार्थीहरूलाई लेखाउने।
रेटाके भनेको हसाउने, हामीले हसाउनु हुँदैन, अरु के रेटाके माछाले, अरु के रेटाके परिसले, रेटाके परिसले भन्छ नि, हसाउनु पर्छ, रुने मान्छेले हसाउनु पर्छ, राप्छ भर्मिके रेटाके परले, सेच काजु जातमा राम्रो काम गरेर अनि राप के भनेको रुने हेके राप मले भनेको किन रोको छ गाराप्लाङ मरुन्छु तपाईं किन रुनु भएको नाको हेके राप चाले नाको हेके राप चाले तपाईं किन रुनु भएको हो रोहाके भनेको रुवाउने भाइ बहिनीहरूलाई रुवाउँछ नि रुवाक्केमा छन् ले हेकी रुवाक चाले किन रुवाको हो हेकी रुवाक चाले किन रुवाको हो भयाके हेकी रुवाक चाले भाइलाई किन रुवाको अनि जाटा के भनेको गराउने काजु जाटा के बसले काम गराउनु पर्छ त्यसै लहर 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 खेलेर हिँड्न दिनु हुँदैन होटन गेसमा वागे यागे माछाले काजु जाटाके पर्सले भन्छ नि त्यसै खेलेर हिँड्न दिनु हुँदैन काम गराउनु पर्छ भन्छ नि काजु जाटाके पर्सले रिकाप के भनेको लेखाउने मैले होमवर्क लेखाउन छ बालबच्चाहरूलाई विद्यार्थीहरूलाई लफाको के साथीहरूलाई लेखाउन छ रिकाके लेन भनेको लेखाउन छ मैले धेरै कुरा लेखाउन छ मैले पनि मगर ढुटमा धेरै कुरा लेखाउनु छ गैड मगर कुरा मगर ढुट डार्लिङ कुराको रिकाकेले लेखाउन छ रिकाके भनेको लेखाउन जस्तो कि मैले लेखाउन छ थुप्रै कुराहरू अझै लेखाउनु छ गैरिकाकेले डार्लिङ कुराको अझै गैरिकाकेले छान्ने के भनेको छान्ने के राम्रो राम्रो छान्ने के सेचे सेचे छान्दिने है भन्छ नि राम्रो राम्रो छान्नु है राम्रो राम्रो छान्नु भनेको सेचो सेचो छान्दिने कानकै द सेचे सेचो भर्मीको छान्दिलिङ हामीले राम्रो राम्रो मान्छेहरू छान्छौँ अनि के चिजहरू पनि राम्रो राम्रो चिजहरू छान्नुपर्छ अनि जाडको जाड भनेको हाना अनि जाड त्यो मुसेको चोक्टाहरू हुन्छ नि त्यसलाई पनि छान्ने भन्छ छान्डि के वास के भनेको हिँडाल्ने हिँडाल्ने कि हिँडाल्ने वास के परिसले हिँडाल्नु पर्छ घरमा राख्नु हुँदैन हिँडाल्नु पर्छ वास के परिसले हिँडाल्नु पर्छ आफू सँगसँगै हिँडाल्नु पर्छ आफू भनेको नाकोला खट्टा जा वास के परिसले भनेको हिँडाल्नु पर्छ हिकी डाँचु मन्याङ भन्छ नि किन राखेको त नि भन्छ नि मोबाइलहरू वास्के पर्सले भन्छ नि हिँडाल्नु पर्छ घरमै राख्नु हुँदैन केही चिजहरू के हिँडाल्नु पर्छ घाँस काट्न जाँदाखेरि नाम्लो हिँडाल्नु पर्छ हैँसे हिँडाल्नु पर्छ वास्के पर्सले हिँडाल्नु पर्छ परिसाके भनेको पढाउने परिसाके परिसाके भनेको पढाउने पढाउने नाकै तपाईँले पढाउनुहुन्छ नाकै परिसाक डनिस तैँले पढाउँछस् ने परिसाक डल नै परिसाक लाङ मैले पढाउँछु रेट के भनेको हाँस्ने के ना रेट लाङ म हाँस्छु के रेट चाले किन हाँसेको के रेट चाले किन हाँसेको होड्डिकै भनेको त्यत्तिकै होड्डिकै रेट छ त्यत्तिकै हाँसेको फेरि काचोटि सिकेको छ नि है त रेटाके भनेको हँसाउने रेटाक्छु भर्मिदामाले त ओलाङ्छ भन्छ नि हँसाउने मान्छे आएको छ गरे त्यहाँ भन्छ नि कार्यक्रममा आसिउलाङ कानुङ गुरुमाङ भनेको गुरुङ भनेको अधिवेशन अधिवेशनाङ गुरुमाङ
अनि रेटाक छ भर्मिरा मलिता भन्छ नि हसाउने मान्छे आएको छ घरे रेटाके हामीले अरूलाई हँसाउनु हुँदैन नराम्रो काम गरेर मासी छ काजु जाट्ने जाट्ने किङ भनिन्छ अनि राप के भनेको रुने हिकी राप चाले किन रोको हो घाराप्लाङ भनेको यस्तो क्लियर आएन घाराप्लाङ भनेको भरुन्छु रोहाक्के भनेको रुवाउने धेरै दुःख दियो भने अरूलाई रुवाउनु हुँदैन भन्छ नि अर्को के ढलिङ दुःख या नै थिङ रुहाक्के माछानले रुवाउनु हुँदैन रुहाक्के भनेको रुवाउनु हुँदैन जाटक्के भनेको गराउने काम गराउने जाटक्के परिसले काजु जाटक्के परिसले होटी क्राङ म क्राङ छ छानमा भ्यालेछ भन्छ नि यति ठुलो भइसकेछ अझै पनि लगर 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 खेलेर हिँड्न दिनु हुँदैन गराउनु पर्छ जाटक्के परिसले अनि रिकाके भनेको लेखाउने लेखाउन मैले धेरै कुरा लेखाउनु छ नहाएको के तपाईँहरूलाई अनि छान्ने के भनेको छान्ने छान्न वास्के भनेको हिँडाल्ने हिँडाल्न अनि परिसाके भनेको पढाउने पढाउन रेट के भनेको हाँस्ने हाँस्न रेट लाङ म हाँस्छु मैले टाके माछानले मासे चक्का जुजा टिङ मैले हँसाउनु हुँदैन नराम्रो काम गरेर पहाटाक के भनेको सिकाउने पहाटाक के भनेको सिकाउने सिकाउन मैले सिकाउँछु मैले सिकाउँछु तपाईँले सिकाउनुहुन्छ हि पाटाक्याले के सिकाउने हो हि पाटाक्य आले भनेको आले हि राखेपछि के सिकाउने हो दुपाक्के भनेको भेट गराउने भेट गराउने गराउन डुपाक्के भाष भेट गराउने हिँडालेको भ्याटाक्के भनेको सिद्ध्याउने ट्याक्के पामलिङ सिद्ध्याउन खोजेका छौ भन्ने हुन्छ नि भ्याटाक्के भनेको सिद्ध्याउने डुमुक्के पनि भनिन्छ नि डुमुक्के भनिन्छ नि डुमुक्के पनि सिद्ध्याउने मिसाक्के भनेको सुताउने सुताउन खोजेको छु भन्छ नि मिसाके पामन सुताउन खोजेको छु मिसाके पामन मिसाक मन सुताएको छु मिसाक मन भनेको सुताएको छु रेसाके भनेको नुहाइदिने के नुहाइदिने अनि दिन नुहाइदिन है नुहाइदिने दिन रेसाके भनेको नुहाइदिने मैले भाइ बहिनीलाई नुहाइदिन्छु अनि बुढा बुढी बा आमाहरूलाई मैले नुहाइदिन्छु एलके भनेको पस्काउने
पसाउने के पस पस्काउने खुट्टा पसाउने होइन के भात पसाउने सिक्के भनेको डढ्ने के मासु पकाउँदा डढ्छ नि डढ्न लागेछ भन्छ नि सिक्के पालेछ हाज्याक्के भनेको बटार्ने हाज्याक्के भनेको बटार्ने नाब्लो बटार्ने रसी बटार्ने के खेरमा भन्छ खेरमा भन्नु है आज त म खेर खेरमा पाहाटाक्के भनेको सिकाउने आफूले नजानेको कुरा सिकाउनु पर्छ पाहाटाक्के परिसले परिसले भनेको पर्छ डुपाक्के भनेको वेट गराउने वेट गराउने अनि भ्याटाक्के भनेको सिद्ध्याउने सिद्ध्याउन भ्याटाक्के पामाले सिद्ध्याउन खोजेको छ भ्याटाक्के पामा न सिद्ध्याउन खोजेको छु केही कामहरू गर्दाखेरि के सिद्ध्याउन खोजेको छु हुन्छ नि खाना खाँदाखेरि सिद्ध्याउन खोजेको छु लेखेर सिद्ध्याउन खोजेको छु हुन्छ नि अनि मिसाक्के भनेको सुताउने सुताउन मैले भाइ बहिनीहरूलाई सुताउँछु भन्छ नि सुताउन छ मिसाक्केले हुकुम मगर इचाना मापामै भन्नुभएको छ इचाना र देखिया छ नि इचाना र अनि रेसाक्के भनेको नुहाइदिने नुहाइदिन के भाइ बहिनीहरूलाई नुहाइदिने अनि बालबच्चाहरूलाई नुहाइदिने अनि बुढाबुढी बाजे बजेको के नुहाइदिने अनि एल्के भनेको पस्काउने भात पस्काउने छो एल्के भन्छ नि भात पस्काउने अनि रिक्के सिक्के भनेको डढ्ने भन्छ नि तरकारीहरू डढ्छ नि भातहरू डढ्छ अनि केही चिज पोल्दाखेरि डढ्छ नि ओहो कुरिक सिक्लेसा भन्छ नि ओहो कति डढेछ भन्छ नि आर्जक्के भनेको बटार्ने के रसीहरू बटार्छ नि रसी लहरा आर्जक्के भन्छ नि लहरा आर्जक्के भनेको रसी बटार्ने पाहाटाक्के सिकाउने मैले सिकाउँछु मै पाहाटाक्लाङ भन्छ नि मै पाहाटाक्लाङ मैले सिकाउँछु मैले सिकाउनै छ मैले सिकाउनै छ गाई पाहाटाक्के जलेन गाई पाहाटाक्के जलेन मैले सिकाउन खोजेको छु गाई पाहाटाक्के पामन मैले सिकाइसकेको छु मैले सिकाइसकेको छु भनेको गाई पाहाटाक्मो भ्यामनलेन मिसाक्के भनेको सुताउने उसके नामिसाका भन्छ नि साथी के गरे हो बच्चा भाइ बहिनीलाई ओ माइलीके ओ माइलीके मिसाकमा न माइलीलाई सुताछु मिसाक्के भनेको सुताउने अनि रेसाक्के भनेको नुहाइदिने के रेसाक्के एल्के भनेको पस्काउने मै छो एल मै आनिन भन्छ नि आमा भात पस्काइदिनु न
मई छोएल मयानी न ङाके भन्छ नि मलाई भात पस्काइदिनु न आमा ङाके ढिलो छन् मले मलाई ढिलो भएको छ अनि सिक्के लौ मेट सिक्ले सा भन्छ नि लौ तरकारी डढेछ जो के गरे सिक्के आज के भनेको बटार्ने बटार्न सट के भन्छ नि चिलाउने के पिडालु खाँदाखेरि चिलाउँछ कहिले त बिबिरा अनि के गरे भमौराहरू आउँदाखेरि चिलाउँछ नि ओसुटा ओसुट के भन्छ चिप्के भनेको दुहुने दुध चिप्केले भन्छ नि दुध चिप्केले दुधु हुनेछ आरएन के भनेको खुट्टा निदाउने के के भनेको झुल्ने हेर नि त्यो झुलेको हुन्छ नि निदाउँदाखेरि झुल झुल गर्छ नि यी के भनेको कसिने जस्तै काम कसिने होइन काम गर्दाखेरि एकदम कसिनु पर्छ भन्छ नि त्यो चाहियो होइन तर यी के भनेको यस्तो इलास्टिकहरू रस्सीहरू कसिने कि यी के फुटके भनेको अब फुटलाङ भन्छ नि ढल्ने डोन के भनेको निकाल्ने
जीवन माझ किराना मगर यति पनि बुक हेरी हेरी भन्नुभएको छ। अब कुन लेखाउने कुन लेखायो भन्ने कुरा त थाहा हुँदैन नि, फेरि पटक पटक लेखाइन्छ कि भनेर चाहिँ बुक हेरेर लेखाएको हो। तपाईँले चाहिँ त्यसरी कमेन्ट नदिनु होला। जीवन मास किराना किताब नहेरी न लेख्नु न त भन्नुभएको छ। अब त्यसैले त्यसैलाई पटक पटक लेख्यो भने अनि फेरि गाह्रो हुन्छ भनेर जङ्गराज किराना जङ्गवास किराना ज्यू, यदि तपाईँले त्यस्तो हेर्न मन लागेको छ भने किन कमेन्ट दिनु पर्यो त? मैले राम्रो तरिकाले भनिराखेको छु, जस्तो कि अब क्रम संख्याहरू लेख्दाखेरि अब एकैचोटि त कहाँ हुन्छ र अब सोची सोची पनि त लेख्नु पर्यो नि। तपाईँले जान्नुभयो भनेर त्यसरी कमेन्ट दिने होइन नि, हाम्रो पनि मन हुन्छ। अनि ओसटकै भनेको चिलाउने चिलाउन के आके ओसोटा भन्छ नि, मलाई चिलायो। चिक्के भनेको दुध दुहुने दुहुन के, अनि आरएनके भनेको खुट्टा निदाउने निदाउन, ओङ्के भनेको झुल्ने झुल्न, अनि यही के भनेको कस्ने, रस्सीहरू कस्ने, इलास्टिकहरू कसिन्छ नि, यही के गाके इहिया भन्छ नि, अनि फुटके भनेको ढल्ने, सिङ फुटा, सिङ भनेको दाउरा, दाउरा ढल्यो काठ ढल्यो सिङ फुटा, अनि डोन के भनेको निकाल्ने निकाल्न, निकाल्ने निकाल्न, ओसटके भनेको चिलाउने चिलाउन, जिप्के जिप चिप्के भनेको चिप्के भनेको दुध दुहुने के,
हारहेन के भनेको खुट्टा निदाउन मेरो खुट्टा निदायो भन्नु पर्यो भने गौ मिहिल आरेना गौ मिहिल आरेना मेरो खुट्टा निदायो ओहङ्के भनेको झुल्ने गा गा हो गाङ म झुले गा गा ओ गा ओ गाङ भनेको म झुले अनि इहि के भनेको कसिने कसिने गाके इहा मलाई कसियो धेरै खायो भने के हुन्छ कसिन्छ लुगाहरू कसिन्छ फुटके भनेको ढल्ने गा फुट बुटा फुटा बुटा ढल्यो अरे डोन्ट के भनेको निकाल्ने निकाल्न आज मैले बिच बिचमा त्यो क्रम सङ्ख्याहरू छुटाएको छु लेख्नलाई त मैले त्यो खाली टाइममा यो हुन्छ भनेर सोचेर लेखेको हो लगभग क्रम सङ्ख्याहरू थुप्रै छ 300-400 छ त्यस्तै लेख्दै जाँदाखेरि अब बिच बिचमा कोही लेख्न सकिन्छ कोही लेख्न सकिन्न भनेर मैले कापीमा टिपेर अनि त्यही अनुसार कापीको अनुसार मैले लेखाएको हो तपाईँलाई त्यस्तो अप्ठ्यारो लागेछ सरी जङ्गबास किराना ओ सटके भनेको आत्ताट है तको होला नि त दिएको छु ओ सटके होइन ओ सटके भनेको चिलाउने गाके ओ सटा इलाङ हेजिका मलाई यहाँ चिलायो केले टोक्यो गाके हेजिका मलाई यहाँ केले टोक्यो चिप्के भनेको दुध दुहुने है चिप्लाङ मैले दुहुन्छु मैले दुहुन्छु मैले दुहुनै छ है चिप्के चलिएन अनि आरहेन के भनेको खुट्टा निदाउने निदाउन अनि ओहङ्के भनेको झुल्ने झुल्न यी के भनेको कस्ने कि कस्ने धेरै खायो भने लुगाहरू कसिन्छ मोटो भयो भने लुगाहरू कसिन्छ फुट के भनेको ढल्ने ढल्ने अनि डोन्ट के भनेको निकाल्ने मैले निकाल्छु है मैले निकाल्छु मैले मौरी निकाल्नु छ गाई घोष डोन्केले होइन हलाङ झाल्ले होस् सामान डोन्केले त्यहाँ खसेछ त्यो सामान झिक्न छ हुन्छ नि निकाल्न छ झिक्न पनि हुन्छ है डोन्के भनेको निकाल्ने झिक्ने सेके भनेको सुन्ने सुन्न है सेके मैले लेखाएँ कि लेखाएन तर त्यस्तै अब क्रम सङ्ख्याहरू लेख्दै जाँदाखेरि छुटिन्छ कापीमा हेरेर लेखाएँ भने छुटिन्न भनेर मैले कापीमा हेरेर लेखाएको अब कोही शब्दहरू पटक पटक हुन सकिन्छ निकै बहस गर्न आउनुभयो त जङ्गमास्की राणाज्यू पट्टको गे ढालिङ ढले लासोले कानुङ समय र डुम भ्यामाले समय डुम्छे जर्नाङ नाक कटङ्गा भाच समय र छान्म भ्या उठ छनाङ नाको कटा घा छिनिङ भालाङ नाको फट्टको गे शेष नभिडियो चाहिँ
नाकोगटंगा बालंग सीनियर क्लास खासी सीज लख मटगासियांग इलांग गंगा मास्किराना धलिंग जंग दिस्मले को जंग देच जंग जाउसा उटसा नंगाई अब छिनिंग नाकोगट भालांग टेचे नाको पट्टको के सीजन अभी ल